दर्शकवृन्द नमस्कार, म डीआर नेउपाने। दर्शकवृन्द माउन्टेन लकडाउन बेसिसमा यहाँलाई स्वागत छ। दर्शकवृन्द यति बेला कोरोना भाइरसको संक्रमणले विश्व जगत आजित छ। खास गरी विश्व व्यवस्थाका हरेक आर्थिक, सामाजिक र सांस्कृतिक पाटाहरू नकारात्मक रूपले प्रभावित मात्रै भएको छैन, विश्व अर्थव्यवस्थामा के हुन्छ भन्ने प्रश्नहरू उठ्न थालेका छन्। मानव सभ्यताको यो चुनौतीपूर्ण घडीमा यति बेला विश्व जगत भिडिराख्दाखेरि कोरोना भाइरसले सबैलाई आक्रान्त मात्रै बनाएको छैन, भोलि मानव सभ्यताको स्थिति के हुन्छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यस्तो विषम परिस्थितिमा एक प्रकारले भन्यो भने यो विश्व युद्धको अवस्थामा छ। कोरोनासँगको मानव जातिको लडाईँ अत्यन्तै पेचिलो बढिरहेको छ र यो लडाईँको पहिलो मोर्चामा भनेको नै स्वास्थ्यकर्मी हुन्, जसको योगदान, पसिना र मेहनतले मात्रै कोरोनासँगको यो लडाईँ जित्न सम्भव छ। तसर्थ यो क्षेत्रमा स्वास्थ्य कर्मीले भोगिरहेका समस्याहरू यावत छन्। राज्य लगायतका विभिन्न निकायहरूले खेलिरहेका भूमिका पनि उत्तिकै छन्, नागरिकको पनि उत्तिकै छ। तर मूल लडाईँको अग्रमोर्चामा भनेको नै स्वास्थ्य कर्मी हुन् र समग्रतामा यति बेला स्वास्थ्य क्षेत्र नै सबै आम नागरिकको कोरोना विरुद्धको लडाईँमा जित हासिल हुन्छ, विजय प्राप्त गर्न सकिन्छ भन्ने विश्वास छ। यो स्वाभाविक पनि हो। यसै सन्दर्भमा जोडेर आजको लकडाउन विशेषमा खास गरी स्वास्थ्य क्षेत्रमा काम गर्नुहुने स्वास्थ्य कर्मी अथवा चिकित्सकसँगै प्रतिष्ठानसँग जोडिनुभएका व्यक्तित्वसँग हामी आज बहस गर्दैछौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकै उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीसँग आज हामीले खास गरी कोरोना भाइरससँगको यो लडाईँको अनुभव र हामीले गर्नुपर्ने र अपनाउनु पर्ने सचेतता, सरकारले उपलब्ध गराउनुपर्ने स्रोत साधनसँगै समग्रतामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कहीँ कतै हुने किचलोका विषय पनि थोरै जोड्ने प्रयास गर्नेछौँ। यो सँगै समग्रतामा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आधारभूत मापदण्डसँगै यसले चाहिने आवश्यक पूर्वाधार र यसले भावी दिनमा तय गर्ने विषयहरू पनि जोड्ने प्रयास गर्नेछौँ। र आजको यो लकडाउन विशेषमा प्राध्यापक डाक्टर सङ्गीता भण्डारीलाई हार्दिक स्वागत छ। मैले थोरै भूमिकामा अलि विस्तृत बनाउने प्रयास गरेँ र यति बेला खास कोरोना भाइरसको लडाइँमा खास पहिलो सिपाही भनेको नै स्वास्थ्यकर्मी हुन्। यहाँ आफै चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ। डाक्टरको हिसाबले र स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रमुखको हिसाबले पनि मैले यहाँ प्रश्न जोडेँ। अब हामी कोरोना विरुद्धको लडाइँमा लडिराख्दाखेरि हामी कस्तो अवस्थामा छौँ, कसरी गुज्रिरहेका छौँ? खास गरी अब यो के छ भने अब हाम्रो त अहिले सुरुवातमा हेर्दाखेरि 2टाबाट हाम्रो पनि सुरु भएको चिज अहिले 30मा पुगिसकेका छौँ हामी, होइन भन्दाखेरि अब फर्स्ट स्टेजबाट सेकेन्ड स्टेजमा हामीले अहिले देखि पनि सकेका छौँ। अब त्यो हेर्दाखेरि एक किसिमको अब तयारीको अवस्था त अलि पहिलेदेखि सुरु हुनुपर्ने अवस्था हो। अलिकति हाम्रो चाहिँ भनौँ न एउटा लजिस्टिकहरू सप्लाइजहरूले गर्दाखेरि अलिकति हामी पछाडि छौँ, तर अन्य हिसाबले चाहिँ हामी अलिकति तयारीले लकडाउनहरू अरू हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्म अलिकति सेफमै छौँ भन्नु पर्यो। तर पनि यतिले पुगेको छैन, चुनौतीहरू धेरै छन्। जुन हिजोको केसले गर्दाखेरि अलिकति एक किसिमको फेरि मान्छेमा त्रास आएको छ र प्लस हामी सुरक्षाको हिसाबले हामी स्वास्थ्य कर्मीहरूमाथि अर्को चुनौती पनि आएको छ भन्दाखेरि अझ सतर्कको हिसाबले र अगाडि बढ्नुपर्ने स्थिति हाम्रो छ अहिले। जस्तै अब यति बेला राज्यले खास गरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू छन् र यो तिनै तहको सरकारहरूले चाहिँ खास गरी चिकित्सा क्षेत्रमा खास गरी तपाईँ जस्तो चिकित्सकहरूको लागि अहिलेसम्म गरेका पहल कदमीहरूले कति चाहिँ प्रभावकारी र एउटा उत्साहित र प्रोत्साहित गर्ने अवस्थामा छ कि छैन? सुरुमा अलिकति हामीलाई पनि यो सङ्घीय, प्रदेश, स्थानीय गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ परेको थियो। किनभने एक त के छ भने यो हाम्रो संस्था पनि नयाँ, त्यसमा पनि यो प्रणाली पनि नयाँ भन्दाखेरि उहाँहरूकै आफ्नो समन्वय भइरहेको बेलामा त्यसमा हाम्रो प्रतिष्ठान नयाँ इस्टाब्लिस भइरहेको फेजमा फेरि यो कोरोना आउँदाखेरि त सुरुमा अलिकति चुनौती त भयो। तर अहिले आइकन हेर्दाखेरि चाहिँ प्रदेशको त्यतिकै राम्रो पहल छ, सङ्घीयले त्यतिकै राम्रो हामीलाई सपोर्ट गरिदिएको छ, चाहे डाइरेक्टली हो चाहे प्रदेश थ्रु, कुरो एउटै हो। अब स्थानीय तहमा पनि त्यो हिसाबले अहिले आइकन अलिकति समन्वय मिलेको छ, त्यसले गर्दाखेरि अलिकति सहजै भएको छ हामीलाई। जस्तै अब नागरिकले सहज रूपले स्वास्थ्य उपचार पाउन सक्ने, भोलि हुन सक्ने सम्भावित जुन जोखिम छ, सङ्क्रमण भइसकेपछि त्यसको उपचार उद्धारका कुराहरू पनि छन्।
यो गर्ने क्रममा चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नो चाहिँ रणनीतिहरू के छन्? राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान के छ भने हाम्रो एक शैक्षिक संस्था पनि भएको हुनाले त्यो हिसाबले हामी अलिकति मलाई लाग्छ अन्य स्वास्थ्य संस्थाभन्दा हाम्रो माथि जिम्मेवारी पनि बढी छ र अलिकति हामी यसबारे चाहिँ सजग अलिक चाँडो थियौँ। राज्यले निर्देशन दिनुभन्दा हामी राज्यको निर्देशन कुरेर बसेका थिएनौँ। जस्तो आइसोलेसन वार्ड हामीले जब कोरोनाको डिसेम्बरको एन्डतिर आउन सुरु भइसकेको थियो, तर जनवरीतिर गइकन हामीले सेन्स गरिसकेर कोरोना बनाउनुपर्छ भन्ने एउटा चाहिँ आइसोलेसन वार्ड बनाउनुपर्छ भन्ने हाम्रो भइसकेको थियो। त्यो हिसाबले हामीले पहिले 10 बेडको छुट्याइसकेको थियौँ। त्यसपछि हामीले चाहिँ यो ल्याब अत्याधुनिक भर्खरै बनाएको हुनाले त्यसमा चाहिँ PCR मेसिन ल्याउने सोच चाहिँ हाम्रो थियो, तर अब बाँकी त पहल गर्दै थियौँ। अब आइसियू चाहिँ हाम्रो सोचमा भएको हुनाले कोरोना को यो संक्रमण महामारी आउने बित्तिकै हामीले आइसियू चाहिँ द्रुत गतिमा हामीले एस्टाब्लिस गर्नलाई अगाडि बढेर अहिले हाम्रो आइसियू सेटअप भइसकेको अवस्था छ। त्यो हिसाबले हामी चाहिँ हामीले सोचे भन्दा धेरै अगाडि गएर चाहिँ हामीले तयारी गरेको छौँ। जस्तै अहिले यति बेला PCR र किटको विषय पनि प्रसङ्ग बाहिर आइरहेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानले यसलाई अझ बढी सक्रियता देखाएन भन्ने प्रश्नहरू पनि उठेका छन् र यी प्रश्नहरूको समाधान यहाँले कसरी गरिराख्नु भएको छ र आफ्नो प्रतिष्ठानको तर्फबाट कति पहल कदमहरू अघि बढेका छन्? यस्तो हो हजुरको, अब अहिलेको अवस्थामा के छ भने हातभरि पैसा लिएर किन्नु भने नि बजारमा सामान नभएको अवस्था छ। त्यही भएर राज्यले पनि गर्न नखोजा होइन होइन, प्रतिष्ठान र पदाधिकारीले पनि गर्न नखोजा होइन। पहल गर्दा गर्दै पनि अब कहिले फ्लाइट ढिलो आउला, कहिले सामानै यहाँ ढिलो होला, कहिले हामीले खोजा चिज मार्केटमा नहोला। अब लकडाउन छ, मजदुर छैन। अब कति सप्लायर्सहरूलाई त हामीले घर घरमा गाडी लिएर ल्याउनु तिम्रो सामान भनेर फेरि उहाँहरूलाई लगेर गोदाम लगेर पनि झिकेको छौँ। त्यस्तो अवस्था पनि छ, किनभने उहाँहरूले पनि नदिन खोजेन, उहाँको मजदुर छैन होइन। त्यस्तो अवस्था भएको बावजुद पनि अब PCR मेसिन उपलब्ध भइसकेको छ, हामी लिएर जाँदैछौँ दान। अब किटको कुरो छ, अब प्रदेश सरकारले दियोस्, सङ्घीयले दियोस्, अहिलेको बेलामा मलाई लाग्छ सबैजना सहकार्य गर्ने बेलामा जसले दिए पनि फरक पर्दैन। त्यो भएर जहाँ अभाइलेबल छ हामी त्यहाँबाट लिएर PCR मेसिन लिएर गएर हामी चाँडोभन्दा चाँडो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट टेस्ट सुरु गर्छौँ। जस्तो अहिलेसम्म हामी सङ्क्रमितहरूको चाहिँ परीक्षण गर्ने भनेर हामी चाहिँ फिल्डमा गएर काम गरिसकेको अवस्था छैन। हामी अझै पनि उपकरणहरू त्यसो चाहिने अत्यावश्यक जे चिजहरू जुटाउनेतिर छौँ। हामी प्रतिष्ठानको हिसाबले हामी स्वाबहरू लिएर हामी काठमाडौँ पठाउँथ्यौँ पहिला होइन। अब चाहिँ हामी त्यही गर्छौँ र अन्तको पनि हामी लिने अवस्थामा पुग्छौँ। अच्छा, जस्तै अब चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सङ्क्रमितहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने कुरा चाहिँ अब चाहिँ बढाउँछ अगाडि, हामी बढाउँछौँ। अब प्रतिष्ठानमा मात्र सीमित नभएर प्रदेश नम्बर 5 को अब जहाँ आवश्यकता छ, जहाँ अब त्यस्तै एरियाहरू छ, रेड जोनहरू छ, त्यो एरिया पनि फोकस गरेर हामीले अथवा राज्यले या प्रदेशले हामीलाई कहाँ फोकस गरेर भन्छ त्यो हिसाबले पनि हामी अगाडि बढ्छौँ। हजुर, जस्तै अलिकति फेरि म प्रतिष्ठानको विषय चाहिँ जोड्न चाहन्छु। 2074मा स्थापना भएको प्रतिष्ठान अलिकति बिचमा धेरै किचलहरूबाट अब जुझ्दै आयो र यहाँनिर यस्तो खालको मनोविज्ञान प्रवृत्तिहरूसँग यहाँ जुधिराख्दाखेरि प्रतिष्ठानले संस्थागत गर्ने कुराहरू पनि समस्या रह्यो होला नि? हजुर, अलिकति त्यो चाहिँ भयो। अब यो कस्तो बेलामा प्रतिष्ठान आयो भने मैले भन्न सङ्घीय सरकार, यो प्रदेश सरकार, 3 तहको सरकारै भर्खरै आएको बेला थियो, चुनावको इमिडिएट थियो। अब त्यसले गर्दाखेरि अनि संस्थान आफै कि पहिल्यै भएकोमा संस्था आएको होइन कि उपक्षेत्रीय अस्पतालबाट अनि संस्था आएको भन्दाखेरि हरेक हिसाबले सबैजना ट्रान्जिसन फेजमा थिए। अब ट्रान्जिसन फेजमा उथलपुथल अलिकति हुनु, तलमाथि हुनु, विवाद हुनु, विरोध हुनु स्वाभाविक छ। तर अब हाल मैले आइकन हेरिरहेको छु, विगत केही महिनादेखि चाहिँ यसमा धेरै कम छ, बाहिर विरोधहरू पनि कम छ। अनि त्यो विरोध बाहिर कम भएर काम गर्न दिएपछि प्रतिष्ठानले पनि गति लिन्छ, किनभने काम गर्न दिएन, सबैले फोकस गरेर काम गर्ने हो। त्यही भएर लास्ट विगत 5-6 महिनादेखि हेर्ने हो भने प्रतिष्ठानले धेरै गति लिएको छ। यति बेला फेरि साझाको विषय पनि स्थानीय तहमा चाहिँ अहिले फेरि उठिरहेको छन्। यो विवादले पनि फेरि बजार पनि तातेको छ। सङ्क्रमणको यो जोखिम छ, हामी स्वास्थ्य कर्मीको सबैभन्दा ठुलो भूमिका छ होइन। यस्तो बेलामा सबैको साथ चाहिन्छ नै। फेरि व्यवस्थापकीय हिसाबले साझाको प्रश्न पनि उठेको छ। स्वयं प्रधानमन्त्रीले पनि यो चाहिँ हटाउनु भनिराख्दाखेरि फेरि किन हटाइयो भन्ने प्रश्न उठिरहेका छन्। यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ? यो यस्तो छ कि हजुरको, अब के छ भने धेरै पहिलादेखि गर्दै आएको चिजलाई हटाउन गाह्रो छ होइन। उहाँहरूको चाहिँ असार मसान्तदेखि सिद्धिसकेको हो कन्ट्र्याक्ट सिद्धिएपछि राज्यको नीति नै हो प्रतिष्ठान स्वास्थ्य संस्थाहरूले आफ्नो फार्मेसी खोल्नुपर्छ भन्ने कुरो। यसैलाई हेरेर प्रधानमन्त्रीज्यूले सेनेटमा भन्नुभएको पनि हो। उहाँले भनेको हामीले मान्नु पनि पर्छ, मान्न पनि खोजेको पनि हो, राम्रो पनि हो। त्यो हिसाबले हामीले चाहिँ नि उहाँहरूलाई
वर्ष अगाडि नै नोटिस दिइसकेको थियौँ कि तपाईँहरू बिस्तारै आफ्नो चाहिने स्टकहरू खाली गर्नुहोस्, असार मसान्तपछि प्रतिष्ठानले आफ्नो फार्मेसी चलाउँछ, आफ्नो फार्मेसी विस्तार गर्छ भन्दाखेरि अब उहाँहरूले हुन्छ हुन्छ त भन्नुभयो, तर असारपछि पनि छोड्नु भएन। अब त्यही हो, अब छोड्दैनौँ गर्दैनौँ भनेपछि अब हामी प्रक्रियामै थियौँ, तर अब अहिले त अब हामीलाई धेरै कारणले गर्दा अब तपाईँले छोड्नु पर्यो, हाम्रो फार्मेसी बढाउनु पर्यो, गर्नु पर्यो भनेर हामीले चाहिँ नि हटाएको। जस्तै अब हट्न हुँदैन भन्नेहरूको जवाफको लागि यहाँको के रहन्छ? जस्तै हट्न किन हुँदैन, यो त कुरै छैन। कुनै प्रतिष्ठानको आफ्नो स्वायत्त संस्थाको एउटा क्षेत्र हो, त्यो भवन हो, त्यो आफ्नो फार्मेसी चलाउँछु भन्न किन नपाउने? हामी फार्मेसी चलाउँछौँ, हामी आत्मनिर्भर पर्छौँ। प्रतिष्ठान विकास हुनु भनेको त फार्मेसी राम्रो लाभ नभयो भने प्रतिष्ठान कसरी चाहिँ आत्मनिर्भर हुन्छ, बिरामीहरूको सेवा कसरी पहुँच पुर्याउँछ? साझा भनेको त जहाँ हरेक ठाउँमा त अस्पतालभित्र त साझा छैन होइन, काठमाडौँमा पनि कुनै अस्पतालभित्र साझा छैन भन्दाखेरि, तर जसलाई साझामा औषधि किन्नु छ, औषधि पछि त जहाँ पनि चल्छ नि होइन। त्यो हिसाबले चाहिँ साझा होस् या लाभ होस्, अहिले हाम्रो कति प्रतिष्ठानको सटरमा लाभ छ, अर्को फार्मेसी, उहाँहरू सबैलाई हामीले नोटिस दिइसकेका छौँ। मेरो प्रतिष्ठान, हाम्रो प्रतिष्ठानको लाभ धाराशायी भएर अनि हाम्रै सटरमा चाहिँ अर्को लाभ चाहिँ अगाडि बढ्ने भन्ने कुरो त हुँदैन नि। त्यो भएको हुनाले नेपाल सरकारको नीति पनि त्यो छैन। यो लाभ, डायग्नोस्टिक सेन्टर, यो सब भनेको चाहिँ प्रतिष्ठानको हातभित्र हुनु हुँदैन, निजी चाहिँ हुनु हुँदैन, हाम्रो हुनु पर्यो। त्यो हिसाबले हामी क्रमिक रूपमा हामी आउँछौँ। तपाईँहरू फेरि उहाँहरूलाई समय पर्याप्त 1 वर्षको नोटिस, त्योभन्दा कति दिने? जस्तै यो हुनु हुँदैन भनेर राज्यको एउटा नीति नै बनिसकेको छ, प्रधानमन्त्रीले नै यो चाहिँ हटाउनु भनिसके पछाडि यहाँले हटाउन खोज्दाखेरि हटाउनु हुन्न भन्नुको रहस्य चाहिँ के हो? यहाँले के बुझ्नु भएको छ? होइन, त्यो हुन्छ पहिलादेखि काम गरेरहरू, कसैको आफ्नो पर्सनल इन्ट्रेस्ट हुन्छ, कसैको लगानी होला, कसैको कोही व्यक्ति विशेष त्यहाँ काम गर्ने होला। अब त्यो म व्यक्ति विशेषमा नजाउँ, तर एउटा के भने राज्यको नीति हो आफ्नो फार्मेसी हुनुपर्छ भन्ने कुरो, सर्वोच्च अदालतको हामीसँग आदेश पनि छ आफ्नो फार्मेसी खोल्नुपर्छ भन्ने कुरो, प्लस हाम्रो कुलपतिज्यूको निर्देशन छ। त्योभन्दा बाहिर हामी जाँदैनौँ र यो हामीलाई पनि ठिक लागेको चिज हो। हामीलाई कसैले जबरजस्ती गराएको चिज पनि होइन कि राज्यको नीति ठिक हो, सही हो, आफ्नै फार्मेसी हुनैपर्छ। जस्तै अब आफ्नै फार्मेसी हुनुपर्छ भनिसकेपछि यसका लागि कति पहल गर्नुभएको छ? हाम्रो त सबै रेडी छ, सबै रेडी छ। अहिले हामीले यो त अझ यो ठाउँमा त हामीले विस्तार गर्ने मात्र खोजेको हो, नभए असारदेखि हाम्रो आफ्नो फार्मेसी फुल फ्लेजमा छ। जस्तै अब फेरि यही प्रसङ्गमा जस्तै प्रतिष्ठान 2074 मा स्थापना भयो होइन, 2 वर्ष लगभग 3 वर्षको हाराइमा पुगिराख्दाखेरि यसले आफूले संस्थागत विकास गर्नको लागि आवश्यक पर्ने चाहिँ भौतिक पूर्वाधारको अवस्थाहरू र जुन चाहिने जुन ल्यान्ड प्रपर्टीको कुराहरू पनि छन्, अतिक्रमण भएको भन्ने पनि प्रश्न उठेको छ। यसलाई चाहिँ सल्टाउनको लागि यहाँले के पहल गरिराख्नु भएको छ? प्रतिष्ठानको आफ्नो भौतिक पूर्वाधारहरू चाहिँ अहिले के छ भने खास अलिकति यो प्रतिष्ठान आउने बेलामा अलिकति प्लानिङमा कोही हुन त ल्याउनेहरूले धेरै राम्रो काम गरेर ल्याउनको, म कसैलाई राम्रो कामलाई राम्रो भन्नुपर्छ, तर अलिकति होमवर्क कम कहाँ गयो भने प्रतिष्ठानलाई एउटा मेडिकल कलेज या प्रतिष्ठान आउन चाहिने पूर्वाधार कमसेकम 16 बिघा जमिन, 3 बेडको हस्पिटल हुनुपर्छ भन्ने एउटा त्यो चाहिँ अलिकति सोचिएन जस्तो लाग्यो मलाई। हाल हामीसँग 6 बिघा मात्र छ, तर हस्पिटल बनाउन पर्याप्त छ। त्यही भएर पहिला पूर्वाधार अहिले त्यो हामीले ड्रइङ डिजाइन प्लानिङ गरिसकेका छौँ, त्यो हिसाबले हामी अगाडि बढाउनेमा छौँ। त्यतिन्जेल हामीले चाहिँ जग्गाहरू पनि खोजिरहेछौँ, विभिन्न ठाउँमा भेटेको पनि छौँ, तर अब कुनै वनसँग सटेको कुनैको के समस्या छ त्यो पनि पहल गर्दैछौँ होला पनि। तर अहिले चाहिँ अत्यावश्यक चाहिँ हस्पिटल एक्सपेन्सन छ, किनभने यो 100 बेड यस्तोले चाहिँ प्रतिष्ठान आउँदैन। तर त्यसको लागि भएको जग्गाहरू पनि लामो समयदेखि खाली भएको हुनाले अतिक्रमित छ। अहिले हामी त्यो पहलमा छौँ। हालै पनि कुनै हामीले हटायौँ, कहीँ सुकुम्बासीहरूले अतिक्रमण गराएको छ, त्यो पनि हामी हटाउने पहलमै छौँ, किनभने यो प्रतिष्ठानको लाल पूर्जाको निजी जग्गा हो, कसैको ऐलानी जग्गा पनि होइन, खाली जग्गा पनि होइन भन्नाले त्यो चाहिँ हामीले सबैसँग समन्वय गरेर हामी हटाएर आफ्नो जग्गाको संरक्षण गरेर अगाडि बढ्छौँ। जस्तै यो राति स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थागत विकास, भौतिक विकास गर्ने प्रयास गरिराख्दाखेरि राजनीतिक प्रभावहरूले पनि यसलाई चाहिँ अवरोध गरिराखेका छ भन्ने पनि सतहमा आइरहेका छन्। यसलाई कसरी चिरिराख्नु भएको छ? गाह्रो त छ होला नि? होइन, त्यो यस्तो नि, त मैले भनिहालेँ ट्रान्जिसन फेज जब हुन्छ त्यसमा भित्र पनि विरोध पनि हुन्छ, समर्थन पनि हुन्छ, त्यस्तै एउटा बाहिर पनि हुन्छ। जब राज्यमा जे भइरहेछ त्यसको असर त अलिकति प्रतिष्ठानमा पर्छ, तर अहिले आएर चाहिँ त्यो कम भयो जस्तो देख्छु म। जस्तै अब राति स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आम शादीको राति भनौँ अथवा समग्र राति क्षेत्रका मानिसहरूको एउटा आशा र भरोसाको केन्द्र पनि हो अनि यसलाई अझ बढी विश्वसनीयता बनाउनको लागि र हाम्रो सेवालाई डेलिभर गर्नको लागि यहाँहरूको चाहिँ खास रणनीति के छ? अझ यति बेला विपत्तिको बेला झन् बढी भरोसा खोजिराखेका हुन्छ नागरिकले र
र उसले पाउने स्वास्थ्य उपचारका कुराहरूमा कति लाग्नु छ? एकदमै लागेको छ। हामी जस्तो विपत्तिको बेलामा अहिले हामीले यो मैले भन्नु विपत्तिको बेलामा हामीले सरकारको मुख पनि ताकेर बसेनौँ कि हामीले आफ्नो रणनीति पहिले बनाइसकेका थियौँ। हामीले भन्नु यो फिभर क्लिनिक भन्यो आइसोलेसन भन्यो यो आफ्नो गरिसकेका थियौँ। त्यो बाहेक हामीले व्यापक हामीले यो कोरोना सम्बन्धी सूचना रोकथामको लागि सङ्क्रमण नहुन हामीले मिडियाहरूतिर चारैतिर गएर आफ्नो हिसाबले त्यो सर्कुलर गरिदिइसकेका थियौँ। आवश्यकता नभइकन अस्पताल नआउनुहोस्। अनि त्यसपछि हामीले 4वटा हटलाइन राखिदिएर ल केही पऱ्यो भने तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई सेवा दिन्छौँ, फोनबाट कन्ट्याक्ट गर्छौँ, के गर्छौँ, भएन भने गर्छौँ। अब अहिले हामीले अहिले यही हेरेर हामीले अब अत्यावश्यक औषधिहरू अब हामी नयाँ रणनीतिमा अझ जाँदैछौँ कि अत्यावश्यक औषधिहरू यिनीहरू मान्छेलाई त मर्का त पर्छ नि, लकडाउनमा हिँडेर आउनु पनि गाह्रो छ। त्यस्तो छ भने कमसेकम घोराइभित्रको छ भने हामी चाहिँ कन्ट्याक्ट नम्बर दिएर ल बरु हामी घोराइभित्र छ भने पुर्याइदिन्छौँ तपाईँलाई, कमसेकम चोकसम्म त पुर्याइदिन सक्छौँ। अब घोराइभन्दा बाहिर छ अब अलिक कुना काप्चामा छ भने चाहिँ अब स्थानीय निकायहरूसँग समन्वय गरेर कसरी गर्न सकिन्छ त्यतातिर पनि हामी लाग्छौँ। सकेसम्म बिरामीहरू चाहिँ अस्पताल नआउने वातावरण अहिले लकडाउनको पिरियडमा हामी गर्छौँ। जस्तै अब यो बेला एउटा विषम परिस्थिति भयो, यो बेला यहाँले यस्तै सेवा डेलिभर गर्ने कुरा पनि भयो र खास गरी अब चाहिँ सङ्क्रमण भइसके पछाडि मानिसहरूमा सङ्क्रमित देखिने अवस्था हो त्यस्तो खालको चाहिँ भनिसकेपछि हामी परीक्षण गर्नको लागि तयार छौँ। हामीसँग जनशक्ति कति छ? हामीसँग छ, पुरै टिमै छ हामीसँग। विशेषज्ञको छ, पेथोलोजिस्ट, माइक्रोबायोलोजिस्ट, बायोकेमिस्ट, पिसिआर नै काम गरिसकेका व्यक्तित्वहरू हुनुहुन्छ। 15-16 जना ल्याब टेक्नोलोजिस्ट हुनुहुन्छ। अत्याधुनिक हामीसँग BSL 2 लेभलको ल्याब छ। त्यो हिसाबले हामी एकदम तयार छौँ। जस्तै अब यहाँ अलिकति फेरि मैले थोरै जोडेँ, जस्तै अब भोलि यहाँले मेडिकल कलेजको रूपमा चाहिँ सञ्चालन गर्ने हो, हामी उपचार मात्रै गर्ने होइन होइन, यो गर्नको लागि पनि चाहिँ प्रक्रियाहरू चाहिँ अगाडि बढेका होलान् होइन। यहाँ राज्यले चाहिँ अझ कहाँनिर चाहिँ प्राथमिकरण गर्नुपर्छ? अलिकति अब यो मलाई लाग्छ राज्यले अब हामीलाई प्रतिष्ठान त ल्याएको त राज्यले नै हो, जिम्मेवारी पनि राज्यकै हो होइन। हामी पनि राज्यकै एउटा एक किसिमको सहकार्य गर्ने पदाधिकारी हौँ। त्यो हिसाबले अब हेर्नुपर्ने भनेको चाँडोभन्दा चाँडो यसलाई पूर्वाधार दिएर अलिकति जनशक्तिमा सुरुको फेजमा त जनशक्ति र बजेटमा त सहयोग गर्नै पर्छ राज्यले। सुरुको लगानी राज्यकै हुन्छ। त्यसपछि के हुन्छ भने हस्पिटल एउटा 300 बेडको हस्पिटल बन्छ, त्यसमा सुविधा सम्पन्न उपकरणहरू जडान भएपछि अस्पतालले आफै पनि कमाउन थाल्छ। मतलब कमाउनु भन्दा प्रफिटमा जाने त हामी होइन, तर हस्पिटल घाटामा जानु भएन। त्यसपछि विद्यार्थी भर्ना सुरु हुन्छ, विद्यार्थीबाट पनि अलिकति इन्कम भएपछि हामी चाहिँ आफू आत्मनिर्भर हुन्छौँ। हामी आत्मनिर्भर हुँदै जाँदाखेरि राज्यको लगानी घट्दै जान्छ बिस्तारै। क्रमिक रूपमा हामी आत्मनिर्भर हुन्छौँ, क्रमिक रूपमा राज्यको लगानी घट्छ, त्यसपछि हामी पूर्ण आत्मनिर्भर हुन्छौँ। अब कहिलेकाहीँ ठुल्ठुलो प्रोजेक्टहरूमा फेरि राज्यको सहयोग त हामीलाई चाहिहाल्छ। डाक्टर भण्डारी, खास गरी जस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एउटा अलि स्थितिमा चाहिँ पिकअप ल्याइसकेको छ, त्यो अवस्थाबाट हामीले सिक्नुपर्ने कुरा अथवा हामी कहाँ छौँ भनेर त्यसलाई कम्ती तुलना गऱ्यो भने होइन। कर्णाली पनि त ओभरनाइट त कहाँ भयो र? कर्णालीको आज 8 वर्ष सिधै 9 वर्ष लाग्न लागिसक्यो जहाँसम्म मलाई लाग्छ, किनभने म पाटनको उपकुलपति हुँदाखेरि कर्णाली आइसकेको थियो। उहाँहरूले पनि पहिला त पूर्वाधार बनाउनु भयो नि त। अहिले उहाँहरूको बल्ल त 300 बेडको हस्पिटल बनाउनु भयो उहाँहरूले। अब शैक्षिक संस्थाको लागि जग्गा खोज्दै हुनुहुन्थ्यो, खप्पाइसक्नु पनि भयो होला, त्यो एकाडेमिक बनाउनुतिर लाग्नु भएको छ। केही नर्सिङ प्रोग्रामहरू सानोतिनो सुरु तर MBBS त उहाँहरूले पनि सुरु गर्नु भएको छैन, पोस्ट ग्रेजुएट सुरु गर्नु मतलब क्रमिक रूपमा हुन्छ, तर पहिला पूर्वाधार उहाँले पनि पहिला पूर्वाधारै विकास गरे हो। जस्तै अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिलेको चाहिँ अवस्थाबाट हामी दुईटै कुरा चाहिँ अब उपचारको कुरा पनि भयो होइन, त्यसपछि मेडिकल कलेजका कुरा पनि भयो। यी दुईटैले चाहिँ अब अलिकति संस्थागत र सबैको हिसाबले व्यवस्थित गर्नको लागि अब चाहिँ के गर्न सकियो भने हुन्छ। खास स्थानीय तहमा हुन सक्ने चाहिँ पहल कदमी साथ र सहयोग अनि स्थानीय राजनीतिक दलहरूको जुन खालको चाहिँ मनोविज्ञान छ, यहाँनिर यहाँले यसलाई कसरी चाहिँ अलिकति सामूहिक रूपले लैजाने प्रयास गर्नुभएको छ र भोलिका दिनहरूमा एउटा आस्था र एउटा विश्वासको संस्थाको रूपमा चाहिँ प्रतिष्ठान हुन्छ। एउटा कुरो चाहिँ के छ भने पहिलाको हेरेर अहिले त प्रतिष्ठानले धेरै गति लिएको छ। बिरामीहरूको उपचारको सङ्ख्या, अपरेसनको सङ्ख्या अहिलेको हेऱ्यो भने अलिकति इमर्जेन्सी र अपरेसन थिएटर इन्डोरहरूको म्यानेजमेन्ट त्यो हिसाबले त प्रतिष्ठानले धेरै सुधार ल्याएको छ। हजुरको आफ्नो राम्रो फार्मेसी राखेको छ, ल्याब राम्रो छ, अहिले रेडियोलोजी डिपार्टमेन्ट पनि राम्रो छ। बिस्तारै यसमा हामी अझ सुधार गर्दै जान्छौँ। अब अहिले हामीलाई प्रदेश सरकारको पनि धेरै पहल, किन अब राज्यको हरेक ठाउँमा त राज्यको संघीय सरकारकै मुख हेरेर पनि हुँदैन। त्यसले गर्दा अहिले प्रदेशको मुख्यमन्त्रीज्यू र प्रदेश सरकारको अनि स्थानीयहरूको सहयोग धेरै राम्रो छ। अब यो हिसाबले हो भने मलाई लाग्छ प्रतिष्ठानले चाहिँ अझ चाँडो गति लिन्छ। जस्तै स्थानीय तहमा विरोधका आवाजहरू पनि उठिराखेका हुन्छन्,
यो उठिराख्ने आवाजलाई चाहिँ यहाँको खास सिधा जवाफ चाहिँ के हो? होइन, अब यो विरोध गरेर मात्र पनि फाइदा छैन, बनाउनतिर लागु भन्छु। तपाईँहरूले नै यहाँसम्म ल्याउनु भयो, यहाँबाट माथिसम्म लाने जिम्मेवारी तपाईँको पनि उत्तिकै हुन्छ। हामीहरूभन्दा त पात्र हो, आज छौँ भोलि छैनौँ। उहाँहरू त त्यहीँ बस्ने हो, त्यहीँ गर्ने। उहाँहरूको त सधैँ निरन्तरता हुनु पऱ्यो उहाँहरूको भूमिकामा त, मभन्दा हामीभन्दा पनि पदाधिकारी भन्दा पनि भन्ने हिसाबले मलाई लाग्छ अहिले धेरै हिसाबले अब एक हात त कहीँ न कहीँ जहाँ पनि हुन्छ, तर धेरै हिसाबले समन्वय राम्रै भएको छ, पहल राम्रै भएको छ, त्यो हिसाबले राम्रै हुन्छ भनौँ। एकताकै राजीनामा पनि माग्यो यहाँको चाहिँ, त्यो त भइहाल्छ। उपकुलपतिले राजीनामा दिनु पर्यो भन्ने पनि माग। मलाई एउटा प्रतिष्ठान या विश्वविद्यालय देखाउनुहोस् जहाँ आन्दोलन भएको छैन, पाल्चा लागेको छैन र कसैको राजीनामा मागिरहेको छैन। राति स्वास्थ्य विज्ञानले पनि यो भोग्यो, सबैले भोग्छ, तर हुनु हुँदैन। तर अब ठिकै छ, त्यसलाई पनि हामीले एउटा कुर्सीमा बसेको जिम्मेवारीको हिसाबले लिनुपर्छ। त्यसबाट केही सजग पनि हुनु पर्यो, सिक्नु पनि पर्यो, सुधार पनि गर्नु पर्यो। म त त्यसरी लिन्छु। हजुर डाक्टर भण्डारी, खास गरी अब एउटा सबैभन्दा कान्छो नै भनौँ अहिलेसम्म होइन, कान्छो एउटा प्रतिष्ठानको अवस्था एक प्रकारले चाहिँ होइन सानो बच्चाको अवस्थामा छ एकदम। यसको चाहिँ समग्र विकासको लागि प्रदेश सरकार, खास गरी यति बेला त्यही दाङबाट निर्वाचित मुख्यमन्त्री हुनुहुन्छ शङ्कर पोखरेल, यो प्रतिष्ठानको संस्थागत विकासको लागि उहाँको चाहिँ भावनात्मक रूपले र होला र प्रदेशले चाहिँ कतिवटा चाहिँ प्राथमिकरणमा लगेर आफ्नो तर्फबाट बजेट कार्यक्रमहरू पनि जोड्न सकेको छ कि छैन? यो अलिकति यो के रहेछ भने सङ्घीय सरकारलाई सङ्घीय प्रतिष्ठान र सङ्घ अन्तर्गत भएको हुनाले सङ्घीय बजेटमै चल्ने रहेछ। प्रदेशको आफ्नो जिम्मेवारी स्थानीय निकाय अन्तर प्रदेशकै हिसाबले रहेछ। हामीलाई डाइरेक्टली प्रदेशले अब पैसै दिन गर्ने, सपोर्टै गर्ने चाहिँ अब उहाँहरूको पनि केही होला नि आफ्नो टेक्निकल ऊ, त्यसले गर्दा अलिक नमिल्ने रहेछ। तर जस्तै किटको विषयमा अहिलेको बेलामा त सङ्घ प्रदेश स्थानीय भन्ने अवस्थै छैन। जब तपाईँ राज्यमा विपद अवस्थामा राज्य हुन्छ भने नि त्यो त कसको भागमा के भन्ने चिजै छैन, कोसँग के छ देऊ। म त अहिले त्यसरी जस्तो अब यहाँबाट मैले अहिले 250 पिपी आफ्नै पहलमा लाँदैछु। यो पिसिआर मेसिन पनि पहल त गरेको हो, तर मेसिन खोजे त मैले नै हो भनौँ न। तर त्यो भन्नाले मैले घमण्ड गर्ने चिज होइन, पहल त सबैले गरेको छ नि। त्यो यो मैले लगेर भोलि गएँ भने मसँग पिपी एक्स्ट्रा छ भने मेरो अन्डरमा 9वटा हब हस्पिटल छ होइन, त्यसमा तुलसीपुर प्रादेशिक पनि पर्छ, लमाई पनि पर्छ, अन्य प्राइभेट हस्पिटलहरू पनि पर्नुहुन्छ। भोलि मैले परेको खण्डमा त उहाँलाई पनि दिनु पऱ्यो नि। मैले तपाईँ प्राइभेट, म चाहिँ सङ्घीय, म यसलाई दिन्न उसलाई दिन्न, त्यो अहिलेको बेलामा त्यो भन्ने अवस्था छैन। त्यो भएको हुनाले चाहिँ मलाई लाग्छ सङ्घबाट लिउँ, प्रदेशबाट लिउँ, स्थानीय निकायबाट लिउँ, प्राइभेटबाट लिउँ, अहिले मलाई लाग्छ सबै एउटै हिसाबले काम गर्नुपर्छ। जस्तै मुख्यमन्त्रीको सोसियल मिडियामा मैले स्टाटस देखाएको थिएँ, हामी के चाहिँ यो के अरे उपकुलपतिज्यूले यो व्यवस्था गर्नुहुन्छ, हामी चाहिँ यो गर्छौँ भन्ने कुरा आइरहेको थियो। उहाँले त होइन, मुख्यमन्त्रीको एउटा स्टाटस भने त आधिकारिक नै हो अनि एकदम उहाँले आधिकारिकै बोल्नु भएको, उहाँले बोलेको आधिकारिकै हुन्छ, सकारात्मक पनि हो उहाँले बोलेको। तर उहाँले किट होइन, उहाँले त मेसिन पनि सपोर्ट गरिदिन्छु भन्नुभएको। तर अब जुन जुन लेभलबाट जुन जुन काम हुन्छ, जब सङ्घले गर्छ भने प्रदेशको आफ्नै जिम्मेवारी हुन्छ, ठिक छ। मेसिन सङ्घले गर्छ भने उहाँले किट गरिदिनुहुन्छ, आखिर किट पनि त उहाँले सङ्घले नै दिएको हुन्छ भन्दाखेरि कसले कहाँबाट लग्यो उही भाडाबाट सबैले लिने हो। त्यही भएको हुनाले जसको जहाँ सजिलो हुन्छ अहिले त्यहाँबाट लिने हो। तर मुख्यमन्त्रीज्यू ओभरअल यो अहिलेको अवस्थामा मैले जुन यो कोरोनाको महामारी र विपत्तिको बेलामादेखि उहाँको पहल चाहिँ असाध्यै राम्रो छ। हजुर, जस्तै अब यतिखेर अलिकति यो अब राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयभन्दा अलिकति बाहिर रहेर फेरि जस्तै पिसिआरमा परीक्षण गरेको विषय र योमा चाहिँ किटमा गरेको परीक्षणमा फरक छ अथवा यसले चाहिँ आउँदैन भनेर जुन दोहोरिन्छ नि? होइन, दुईटाको टेस्टै अलग हो होइन। अब एउटा त ब्लडबाट हुन्छ, एउटा अर्कोबाट हुन्छ, एउटा ऱ्यापिड हो। यो चाहिँ अब अझ मोर रिलायबल चाहिँ पिसिआर हो। हामी त्यो ऱ्यापिडमा चाहिँ परीक्षण गरे पछाडि फेरि पिसिआरमा गर्नुपर्छ, किनभने यो चाहिँ अझ भनौँ न मोर सेन्सिटिभिटी स्पेसिफिसिटी भन्छौँ हामी, या रिलायबिलिटी भनौँले हाम्रो भाषामा, यसमा हुन्छ। त्यो भएको हुनाले हामीले बढीभन्दा बढी पिसिआरै गर्नुपर्छ। भने हामीसँग पिसिआर मेसिन जति छ, जस्तै एउटा पिसिआर पर आवरमा कति चाहिँ टेस्ट गर्ने भन्ने अहिले हामीसँग मेसिन चाहिँ अलि राम्रै मेसिन छ। हाम्रोबाट चाहिने एक दिनमा एउटा भनौँ न एउटा सिफ्ट 1 डेको डक्टर्सको ड्युटीको सिफ्टमा हामी 150सम्म गर्न सक्छौँ। भने एउटा डक्टरले चाहिँ 150 वटा? हजुर,
एउटा शिफ्टमा भनौँ न एक दिनमा। हजुर। अब त्यसमा अब हामीले 2टा शिफ्ट गरेर गर्ने हो भने त रातभर गर्ने भने मात्र त त्यस्तो एक्जर्सन नगरेर गर्ने हो भने दिनमा 150 वटा हामी गर्छौँ। जस्तो अहिले हामी दाङको मात्रै हिसाब गऱ्यो भने पनि कति मान्छेहरू चाहिँ सम्भावित यस्तो विदेशबाट आएका मान्छेहरू यस्तो सङ्क्रमित कति हुन्छन् भनेर यस्तो अब कहीँ इन्फर्मेसनहरू त्यस्तो डाइरेक्ट इन्फर्मेसन हामीसँग चाहिँ छैन। तर अब जनस्वास्थ्य हुनुहुन्छ, अब सिडिओ साहब हुनुहुन्छ, स्थानीय निकायहरूसँग हामी त्यो डेटा लिन्छौँ। र अहिलेसम्म हामीले घोराइमै मात्र 1000 चान्चुन छ भन्ने हामीले सुनेको छौँ। भन्दाखेरि त चुनौती त धेरै छ, टेस्ट धेरै गर्नुपर्ने छ। 10 वटा स्थानीय तह छ, हजुर, 1000 को दर्जन झन् 10,000 मान्छेहरू छ भने यति मान्छेहरूलाई चाहिँ कम्ती नभने हामी परिश्रम गर्नुपर्छ। यो गर्नको लागि हाम्रो चाहिँ इक्विपमेन्टहरूले चाहिँ कति चाहिँ ल्याकत राख्न सक्छ अथवा कति हामी चाहिँ कति समयभित्र हामी गर्न सक्छौँ र अब दिनको 150 को हिसाबले गरौँ होइन, त्यो हिसाबले पनि हामी कभर गर्दै जान्छौँ। अब हुनसक्छ त्यतिखेर अन्त पनि पिसिआर मेसिन जडाउनु होला। अब त्यो भयो भने अलिकति अरू कहाँ पनि टेस्टहरू हुन सुरु गरेपछि हुन्छ, तर टेस्ट त व्यापक रूपमा गर्नै पर्छ। जस्तै टेस्ट गर्नुपर्ने चाहिँ खास गरी विदेशबाट आएको भयो, अब यो सिम्टम्सहरू भएको पेसेन्टहरू भयो होइन, अब तिनीहरू भयो, विभिन्न आइसोलेसनमा भएको बिरामीहरू भयो। अब त्यो बाहेक पनि अब जुन हिजोको हिसाबले आयो अब त हामीले खोजेर पनि गर्नुपर्ने स्थिति आएछ। त्यो भएको हुनाले अब विभिन्न वडाहरूसँग अब गाविसहरूसँग सबैसँग हामीले समन्वय गरेर चाहिँ कहाँ बाहिरबाट आएको मान्छे लुका जस्तो छ के छ खबर गर ऊ गर हामी टेस्ट गर्छौँ। त्यो बाहेक आफ्नै स्वास्थ्य कर्मीहरूको पनि कहीँ फ्रन्टलाइनमा काम गरेरहरूको पनि हेर्ने हामी मात्र होइन, यो त्यो एरियाको हो नि हाम्रो हब हस्पिटलहरूको भयो, अन्य स्वास्थ्य कर्मीहरूको पनि प्रायोरिटीमा राखेर गरिदिनु पर्यो टेस्ट। भन्दाखेरि जिम्मेवारी धेरै छ। अब एम्बुलेन्स ड्राइभरै आउन सक्लान्, फ्रन्टलाइनमा काम गर्ने सबै पनि त रिस्कमा छन् नि, त्यो पनि गर्नु पर्यो। जस्तै हामी दाङमा औसतमा हिसाब गरी दाङको मात्रै कुरा गऱ्यो भने लगभग 10,000 मान्छेहरू छ भन्न चाहिँ अनुमान गर्न सकिने अवस्था। हाम्रो अहिले त हिसाब हाम्रो टिमले चाहिँ क्यालकुलेट गर्दाखेरि कम्तीमा पनि हामीले चाहिँ नि 1500 किट लिएर चाहिँ टेस्ट गर्नुपर्छ भन्ने उहाँहरूको आङ्कलन छ। 1500 किटमा चाहिँ हामी कति चाहिँ गर्न सक्ने हुन्छ? अब एउटा किटले उहाँले चाहिँ एउटाबाट चाहिँ 96 भनेर भन्नुहुन्थ्यो। अब त्यो हिसाबले उहाँहरूको टार्गेट त अब ठुलो छ, कति मिट गर्न सक्छौँ भयो, किनभने यस्तो भयो हामी त अनुसन्धान पनि गर्ने हिसाबले भयौँ नि त। अब उहाँहरू चाहिँ होइन मात्र हामी त नोज थ्रोट स्पुट अनि तिनटैको लिने हामी त रिसर्च इन्स्टिट्युट पनि त हुने भन्ने हिसाबले एक किसिमको उहाँले सिरियस प्रोटोकल बनाएरै टेस्ट गर्ने भन्न थाल्नु भएको छ। अब कतिको सम्भव हुन्छ, अब कसरी रोग अगाडि बढ्छ त्यसमा पनि धेरै चिज त्यसमा पनि भर पर्छ। तर केही नभए पनि हामीलाई चाहिँ नि अहिले 1000 को त इमिडिएटली अब त्यही दाङकै हिसाबले 1000 छ र बाहिरको गर्दाखेरि त कम्तीमा पनि हामीले 8-10 हजारको नगरेर त चान्स छैन। 8-10 हजार त गर्नुपर्छ, त्यति परीक्षण चाहिँ गर्नैपर्छ। जस्तै यसको लागि चाहिँ स्थानीय सबै मतलब त्यो एरिया कभर गर्दाखेरि भनेको भोलिको दिनमा अरू मेसिन जडा हुन्छ भने त फेरि त्यति त्यसमा घट्छ भने एउटा मेसिनको पर डेको चाहिँ 150 छ। अब पर्यो भने आवश्यकता पर्यो भने हामीले अब एक्स्ट्रा सिफ्ट पनि गर्नुपर्ने हुनसक्छ। अच्छा, अब जस्तै हामीले त अरू पनि पिसिआर मेसिन चाहिन्छ, यसलाई हामी कसरी व्यवस्था गर्ने? यदि त्यो हाम्रै सेन्टरले नराखेर अरू सेन्टरले पनि त राख्न सक्छ नि, अरूले पनि राख्न सक्छ। अब प्रादेशिक अस्पताल पनि हुनुहुन्छ त्यहाँ होइन, अब अरू अस्पताल प्राइभेटहरू पनि हुनुहुन्छ। अब भोलि प्राय निजी मेडिकल कलेजहरूलाई पनि हामीले साथ लिनुपर्ने हुन पनि सक्छ। अब सबै कुरो कसरी भर पर्छ भने अब यो महामारी कसरी अगाडि बढ्छ। अच्छा, जस्तै डाक्टर भन्दाखेरि खास गरी अब यहाँ जहाँनिर बसेर चाहिँ आफ्नो कर्म गरिराख्नु भएको छ त्यो क्षेत्रको चाहिँ मान्छेहरूको चाहिँ सोसियल डिस्टेन्सिङका कुराहरू, त्यसपछि उसको चाहिँ ह्युमन बिहेभियर, टोटल बिहेभियर चेन्जका कुराहरू होइन, डे बिहेभियर जुन छ नि बानी व्यवहार र त्यसपछि सरसरका कुराहरूमा पनि त यहाँ ध्यान दिनुपर्छ होला। यो हिसाबमा चाहिँ कति पर्याप्त छ, हामी कति गर्न सकेका छौँ? अब यसमा चाहिँ के छ भने अब अहिले त लकडाउनले गर्दा हामी भित्रभित्र त हामीले हेर्न सकेका छैनौँ, तर हामीले हाम्रो वरिपरि सुकुम्बासी बस्तीहरू पनि छ। हामीले त्यहाँ चाहिँ अब बेला बेलामा चाहिँ क्राउडिङ नगर यो गर स्टेटलाई हामीले फगिङहरू पनि गरिदिरहेछौँ। हामीले भ्याएसम्म हामी मात्र होइन कि वरिपरिकोलाई पनि हेरिदिएको छौँ हामीले होइन। जस्तो ह्यान्डबल जहाँ भिड छ हामीले बेसिनहरू जडान गर्नुपर्ने पहिले हामीले जडान गरिदिएको थियौँ। अब ट्राफिक प्रहरीमा भिड हुन्छ हामीले त्यहाँ पनि एउटा बेसिन जोइन गरेर सेनिटाइजर साबुनहरू हालिदिएर, आखिर बिरामी त बिरामी नै हो नि त, त्यहाँ हुनु हामी कहाँ हुनु कुरो एउटै हो भनेर प्रिभेन्टिभतिर पनि हामीले ध्यान दिएकै छौँ दिन चाहिँ। तर अलिकति गाउँघरतिर उसमा चाहिँ अलिक कम पनि हो, अवेरनेस पनि कम भएर पनि होला। तर अहिले त अब यति धेरै प्रचारमा आएको छ कि मान्छे अलिकति कन्सियस चाहिँ छन्, तर घरतिरको मान्छेहरूमा चाहिँ अब त्यति डिटरमाइन गरेर हामी भन्न सक्दैनौँ। सहरतिर त ठिकै छ। जस्तै अब फेरि प्रतिष्ठानतिर मैले जोडेँ, अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँले पहिलोचोटि नेतृत्व गरेर गइसके पछाडि
चाहिँ केही कुराहरू बारेमा यहाँका बारेमा प्रश्न उठे होइन, यसलाई चिर्दै जाने क्रममा चाहिँ जवाफहरू पनि यहाँले दिनुभयो। अब बाँकी दिनहरूमा चाहिँ हाम्रो अगाडि चुनौतीहरू खास चुनौती के हुन, अब प्रतिष्ठानलाई एउटा संस्थागत रूपले चाहिँ अघि बढाउन लागि संस्थागत रूपले सुन्नत गर्न त अहिले सुरुमा त हामीले राज्यको मुख हेर्नै पर्छ होइन। मैले भनिहालेँ पूर्वाधार, जनशक्ति र बजेट, यो तीन चाहिँ हामीलाई क्रमिक रूपमा राज्यले दिँदै गयो भने क्रमिक रूपमा हामी अगाडि बढ्दै जान्छौँ। त्यसपछि मैले हामी आत्मनिर्भर हुँदै जान्छौँ, राज्यलाई हामीले आर्थिक भार कम दिँदै जान्छौँ। त्यो हिसाबले अब त्यो त्यति भयो भने त्यसैमा टेकेर हामीले फेरि अरू सेवा सुविधा बढाउँछौँ ताकि त्यहाँको बिरामी बाहिर जानु नपरोस्। जस्तो अहिलेसम्मको हाम्रो सेवा प्रवाह जति छ नि, यो सेवा प्रवाहको स्पिड र त्यसको मापदण्ड सबै हेर्दाखेरि चाहिँ आम नागरिकले चाहिँ प्रतिष्ठानसँग ढुक्क हुने अवस्था के छ यहाँको खास अझ कमिटमेन्टकै कुरा गरौँ होइन। ढुक्क हुने अवस्था के छ भने जति जनशक्ति छौँ हामी, जे हामीसँग छ त्यो हिसाबले हामीले भएकोबाट हामीले बेस्ट दिएको छौँ। त्यो हिसाबले जति दिन सक्ने हाम्रो चिकित्सकले, स्वास्थ्यकर्मीले, स्टाफले बेस्ट दिएको छ, त्यो हिसाबले चाहिँ बिरामीलाई गुनासो गर्ने मौका छैन। तर पनि के भने उपकरणको कमीले, पूर्वाधारको कमीले, जुन हामी बजेटको कमीले जुन हामीलाई चाहिँ अलिकति गाह्रो भएको छ, त्यो चिजले गर्दाखेरि चाहिँ बिरामीहरूलाई अलिकति असुविधा त छ नि होइन। जस्तो भनौँ न, एउटा आइसियू नभएको हुनाले बिरामी बाहिर जानु परिरहेछ, सिटी स्क्यान नभएर एउटा सिटी स्क्यानको लागि बाहिर जानु परिरहेछ, सिम्पल चिजहरूलाई पेसेन्ट बाहिर जानु परिरहेछ। त्यो चिज मात्रै रोक्न पायो भने पनि, र त्यो हाम्रो प्रायोरिटी हो, त्यो गर्न पायो भने अब अहिले हाम्रो सिटी स्क्यान राज्यले हामीलाई सुनिश्चित बजेट गरेको हुनाले हामी अगाडि बढ्दैछौँ। आइसियू आयो गर्दाखेरि बिस्तारै बिस्तारै त हामी त्यो सुविधाहरू त सेवाहरू त बढाउँदैछौँ नि। त्यो बढाउनुको मतलब हाम्रो त्यहाँबाट रेफरलहरू हामी बचाउँछौँ, बिरामी बाहिर जानु नपरोस् भन्ने वातावरण हामी बनाउनुतिर जान्छौँ। त्यो हिसाबले बिस्तारै बिस्तारै हामी जनताको विश्वास जित्दै जान्छौँ। जस्तै अहिले प्रतिष्ठानको होइन एउटा कम्पाउन्ड बाहिर होइन ल्याबहरू सञ्चालन, निजी मेडिकलहरू, अस्पतालहरू सञ्चालन गर्ने होड छ नि, यस्तो बेलामा प्रतिष्ठानले चाहिँ प्रभाव पर्छ होला, प्रतिष्ठानमा कार्यरत डाक्टरहरू पनि त्यहाँ जान सक्ने अवस्था, यसलाई रोक्ने कुरा पनि त गाह्रो छ। त्यो धेरै ठुलो चुनौती थियो हामीलाई हेर्नु। सबभन्दा ठुलो चुनौती भनेकै त्यो सरकारी चिकित्सकहरूको मानसिकताबाट हाम्रोमा ल्याउनु थियो, किनभने हाम्रो नन प्र्याक्टिसिङ इन्स्टिट्युट हो, हाम्रो बाहिर क्लिनिक गर्न पाउँदैन। त्यसको लागि हामी उहाँलाई अतिरिक्त भत्ता दिन्छौँ। त्यो बाहेक हाम्रो 3 बजेपछि हामी उहाँलाई संस्थामै क्लिनिक खोल्ने व्यवस्था गर्दैछौँ, उहाँले प्राइभेट अपरेसन गर्न पाउनुहुन्छ। त्यो हिसाबले त्यो वातावरण हामीले त्यही बनाइदिएको छौँ होइन। हुन त सबै कुरो छैन, अब बिस्तारै मैले भनिहालेँ नि, उपकरण थपिएपछि उहाँहरूलाई सजिलो होला, र तर त्यो हिसाबले बाहिर जान पाउँदैन। एकाध चिकित्सकहरू, कर्मचारीहरू, टेक्निसियनहरू बाहिर जानुभएको थियो, त्यो हामीले 2चोटि 3चोटि सम्झायौँ, नभएपछि हामीले टर्मिनेट पनि गरेको अवस्था छ। त्यो गर्नु पनि पर्छ, किनभने सुरुवातमा डिसिप्लिन मेन्टेन गर्न पनि गर्नुपर्छ होइन। तर हामीले तपाईँले भनेको जस्तो निजी हाम्रो सटरहरूमा भएको निजी क्लिनिक, फार्मेसीहरूलाई नोटिस दिइसकेको छौँ, असार मसान्तभित्र खाली गरिदिनुहोस् भनेर। किनभने हाम्रो आफ्नै सुविधा सम्बन्ध ल्याब छ, अनि हाम्रै चाहिँ हाताभित्र अर्को निजी ल्याब खोल्नु भनेको त त्यो त हाम्रो आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो होइन। त्यसै गरी फार्मेसीहरू पनि हामीले हटाउनुहोस्, हाम्रो फार्मेसी विस्तार गर्छौँ, विश्वसनीय फार्मेसी विस्तार गर्छौँ भनेर त्यो पनि हटाइरहेछौँ, र असार मसान्तसम्म उहाँहरू हट्नुपर्छ। त्यसपछि हामी एकदम आफ्नो फार्मेसी, आफ्नो ल्याब, आफ्नो रेडियोलोजी, आफ्नो चिकित्सकहरू, आफ्नो हाताभित्र काम गर्ने वातावरण गरेर हामी अगाडि बढ्छौँ। जस्तै प्रतिष्ठानले आफ्नो भएको जग्गा पनि लिजमा दियो भनेर पनि यसका खबरहरू बाहिर आए, यसलाई यहाँले चाहिँ कसरी जवाफ दिनुहुन्छ? खास गरी प्रतिष्ठानले जग्गा लिजमा दिनुपर्ने अवस्था हो या होइन? कारण के रहेछ? यस्तो हो, त्यो लिज भनेर कुनै हामीले व्यापारीकरण गर्ने हामी त प्रतिष्ठानै होइन होइन। जस्तो हाम्रो पहिलेदेखि बन्दा सटरहरू थियो, त्यो पनि त हामीले किसिमले लिजै त दिएको छौँ नि होइन। जुन कुरा हामीलाई अहिले इमिडिएटली उपयोगमा छैन, त्यो जग्गाहरू लामो समयदेखि खाली थियो, अतिक्रमित थियो, हामीलाई हटाउनु गाह्रो भइरहेको थियो। अब तारबार गरेर राख्यो, फेरि त्यहाँ ठेला आइदिन्छ, कसले घर बनाइदिन्छ, कसले टरो बनाइदिन्छ। अहिले हेर्नुभयो भने त्यही अवस्था छ, कहीँ सुकुम्बासी आइदिन्छ। यो सबैबाट हट्नलाई हामीले खाली गऱ्यौँ। खाली गरेपछि अब त्यत्तिकै छोडिदियो भने फेरि यही समस्या आउँछ भनेर तारबार गरेर कुनै सानो सर्ट टर्मको लागि लिजमा दिने, तर 1 महिनाको नोटिसमा तपाईँले छोड्नुपर्छ भन्ने लिज हाम्रो संरचना आउने भएपछि 1 महिनाको नोटिसमा उहाँले छोड्नुहुन्छ। हामीले चाहिँ अलिकति सदुपयोग गरिदिएको मात्रै हो, टेम्परेरीली।
अनि प्रतिष्ठानलाई यो टेम्पोरेरी गर्दा पनि के लाभ हुन्छ भन्ने मनसायले नै भयो। लाभ भनेर हेर्नुहोस् खासै त्यो एकदम धेरै जग्गा र धेरै पैसामा जाने कुनै चिज त होइन, तर एकै रुपियाँ भए पनि प्रतिष्ठानलाई एउटा आइरहेछ र जग्गा संरक्षण भएको छ भने र त्यहाँ बाहिर सडकमा भएको ठेलाहरू चाहिँ एउटा व्यवस्थित भएर कहीँ बस्छन् भने त्यति दिन नगरपालिकाले आफ्नो जिम्मेवारी गरेर अन्त लाने ओर्ने व्यवस्था, उनीहरूलाई पनि समय भयो कहीँ जाने, हामीलाई पनि हाम्रो जग्गा तारबार गरेर राख्ने व्यवस्था भयो, त्यो सब दुवैतिरलाई विनविन हुने गरेर एउटा गरेको चिज मात्र हो। लङ टर्मलाई लिज दिने हाम्रो कुनै पनि सोच होइन, आफ्नै संरचना बनाउनलाई जग्गा छैन, लिज दिने के कुरो भएर। जस्तै जनशक्तिको हिसाबले हामीसँग अहिले पर्याप्त छ, अघि पनि मैले सोधेको थिएँ, थप अझै जनशक्तिको पर्याप्तता छ। हामी प्रशासनदेखि लिएर चाहिँ प्राविधिकका विषय पाटाहरूमा चिकित्सकहरूको कुरामा कति हामी चाहिँ जुटाइरहेका छौँ? होइन, हामी जुटाइरहेको छौँ। जस्तो हामीसँग त प्राविधिक व्यक्ति पनि, जस्तो नेपाल सरकारको गएपछि प्राविधिकहरू पनि कमै थियो, हामीले नयाँ नियुक्तिहरू गर्दै गएका छौँ। त्यस्तै गरी प्रशासनतिर पनि समायोजनमा र नेपाल सरकारको सबै गएपछि त हामीले सबै नयाँ नियुक्ति गरेका छौँ। उहाँहरू पनि अहिले 1 वर्ष पुरानो हुनुभयो, अहिले धेरै कामहरू पनि सिकिसक्नुभयो, धेरै मेच्योर पनि भइसक्नुभयो भन्दाखेरि जाँदैछन् गर्दैछन्। भोलिको दिनमा जसरी अब हाम्रो बेड सङ्ख्या बढ्दै जान्छ, बिरामीको चाप बढ्दै जान्छ, शैक्षिक प्रोग्रामहरू आउँदै जान्छ भने बिस्तारै क्रमिक रूपमा हामी जनशक्ति पनि बढाउँदै जान्छौँ। जस्तै विशेषज्ञता सेवाको हिसाबले खास हामीले अहिले दिइरहेको सेवा चाहिँ के हो? हामीसँग अब सर्जरी छ, गाइनी छ, अहिले मेडिसिन पनि हामीसँग हुनुहुन्छ, त्यसपछि इएनटी, साइकियाट्री, अनि डर्माटोलोजी हुनुहुन्छ, रेडियोलोजी हुनुहुन्छ, ल्याब भइहाल्यो, यो सेवाहरू हामीसँग। अर्थोपेडिक्स हामीसँग एकदमै राम्रो टिम छ, त्यही भएर यो हिसाबले हाम्रो टिम ठिक छ। अब एका डिपार्टमेन्टको कमी छ, आँखा अस्पताल आँखाको विशेषज्ञ छैन, हामीले नेत्रज्योति सङ्घसँग सहकार्य गरेर काम गरिरहेछौँ, तर बिस्तारै बिस्तारै जनशक्तिहरू हामी चाहिँ नियुक्ति गर्दै जान्छौँ। जस्तो 2074मा स्थापना भइसके पछाडि यता आउँदाखेरि नीतिगत समस्याहरू र कानुनीगत झन्झटहरू कति चाहिँ बिग्रिराख्नु भएको छ र यसका लागि राज्यले खास गरी सङ्घीय सरकारले कति पहल गरेको छ? कानुन हिसाबले त खासै छैन, हाम्रो ऐन प्रष्ट थियो। अब सबै प्रतिष्ठान सर ऐन हो, कुनै नयाँ होइन। नियमावली हामीले सेनेटबाट पास गरिसकेपछि त्यो नियमावली कार्यान्वयन गर्ने क्रममा चाहिँ यो अलिकति तपाईँले भनेको छु जुन विवाद भन्नुहुन्छ नि, नियमावली होइन सबै, इभन चिकित्सकहरूको कुरै गर्ने हो भने पनि त्यसो सरकारी चिकित्सकहरू नियमअनुसार 6 महिनापछि चाहिँ कि त हामी कहाँ आउनुपर्छ कि चाहिँ नेपाल सरकार कहाँ जानुपर्ने छ। अब त्यसमा पनि अलिकति अहिलेसम्म पनि अलिकति मन्त्रालयलाई हाम्रो अलिकति बुझाइमा कमी हो कि कम्युनिकेसनमा कमी हो, हामी फेरि बस्छौँ उहाँहरूसँग, तर उहाँहरू फेरि दरबन्दीमा पठाइदिनुहुन्छ। हामी त सहयोगमा दिनुहुन्छ भने दिनुहोस् त, दरबन्दी भन्ने चिज त प्रतिष्ठान आइसकेपछि नेपाल सरकारको दरबन्दी त हुँदैन, हाम्रो आफ्नो नियमावली छ, ठिक छ, त्यही पनि हामी लिदिन्छौँ, आउनुहोस्, तर प्रतिष्ठानको नियममा त बस्दिनु पऱ्यो नि त। अब हामी कहाँ काम गर्ने अनि नियम चाहिने नेपाल सरकारको गर्ने भनेपछि त त्यो त दुई थरी कर्मचारी त प्रतिष्ठानलाई गाह्रो भयो, त्यहाँ अलिकति विवाद आएको थियो। तर त्यसमा चाहिँ हामीले एकदमै हुँदैन कि हाम्रो नियममा बस, नभए चाहिँ हामी लिँदैनौँ भनेर हामी प्रष्ट भएको। जस्तै अहिले विगतमा जस्तै पार्टीहरू बिच पनि प्रतिष्ठानका विषयमा चाहिँ जोडिएर विज्ञप्तिहरू आए, यो प्रकारले विवादहरू पनि सडकमा आएर यो विवादले अहिले त मत्थर त भोलको भएको अवस्था छ। भोलिका दिनमा फेरि यस्ता विवादहरू नआउनको लागि तपाईँ आफै कार्यकारी पनि भएको कारणले यसलाई चाहिँ सल्टाउने पाटाहरूमा चाहिँ कति लाग्नु भएको छ? होइन, पहिला त मेरो अनुरोधै छ, यो हाम्रो कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको पनि एकदम स्पष्ट निर्देशन छ, प्रतिष्ठानलाई फुटबल ग्राउन्ड नबनाऊ, राजनीतिकरण नगर। हामीले पनि गर्नु हुँदैन, पदाधिकारीले पनि गर्नु हुँदैन, बाहिरबाट पनि नहोस्। सबैभन्दा पहिला त्यो गरिदियो भने त आधी प्रब्लमै सल्भ भयो। अहिले चाहिँ त्यो अलिकति त्यो फिलिङ आएको छ, जस्तो हामीले चाहिँ स्ट्रिक्टली हामी प्रतिष्ठानले त राजनीति गर्दैनौँ, हामी एकदमै गर्दैनौँ। त्यो भएको हुनाले पनि अब बाहिरको पनि जब प्रतिष्ठानले नै आफ्नो घर बल्लो भएपछि त बाहिरलाई पनि गाह्रै हुन्छ नि। सो सुरुमा जे थियो भयो होला, अब हामी प्रतिष्ठान अडिग भएर राजनीतिकरणमा नलागेर कसैतिर पनि झुकाव कसैतिर पनि उ नगरेपछि अलिकति समस्या आफै हल हुँदै जाँदो रहेछ। यिनीहरू त यस्तै रहेछन्, यिनीहरू चाहिँ नि पोलिटिक्समा धेरैलाई मतलब छैन भनेपछि बिस्तारै उहाँहरू पनि बुझ्दै जानु भएको छ जस्तो लाग्छ मलाई। पाटनदेखि दाङ जानुभयो होइन, अब यो बिचको अनुभव चाहिँ पाटनमा भोगेका कुरा र दाङमा भोगिरहेका कुरामा ताति भिन्नता कति हो? अलिकति फरक के छ भने अब पाटनमा जाने बेलामा अलरेडी एस्टाब्लिस संस्था थियो होइन, जनशक्ति टन्नै थियो, त्यसमा पनि काठमाडौँ एउटा विज्ञापन गऱ्यो भने 400 जना एप्लिकेन्ट आउँथे, हामीलाई त इन्टरभ्यू र जाँच लिँदै शास्ति हुन्थ्यो, को छान्ने को नछान्ने, फोन कल पनि त्यतिकै आउँथे, त्यस्तो अवस्था थियो। भने दाङमा एउटा विज्ञापन गऱ्यो भने मान्छे नै नआउने अवस्था पनि हुन्छ, त्यसले अलिकति ठाउँले पनि फरक त पार्छ। अलिकति कोल्टी ठाउँ छ, अलिकति काठमाडौँभन्दा दुर्गमै छ, हतपत्त मान्छे जान मान्दैनन्, त्यो स्वाभाविक हो होइन,
बाँधकै आफ्नै त्यहीँको बासिन्दाहरूको छोराछोरी पनि त चिकित्सक छन् नि त, उहाँहरू त बस्नुहुन्न भने बाहिरको मान्छे आउन त गाह्रै छ। तर पनि त्यसमा चाहिँ हरेस खाने अवस्था छैन। जब संस्थाले गति लिन्छ, संस्था राम्रो बन्छ, त्यो किनभने एउटा कुरो के चिकित्सक आउनलाई पनि त उनीहरूलाई पनि त अट्र्याक्ट गर्नु पर्यो नि त, चिकित्सकलाई बस्नलाई वातावरण मिलाउनु पर्यो। भोलि चाहिँ कोही मैले रेडियोलोजिस्ट ल्याउँछु, यङ रेडियोलोजिस्ट हुन्छ, पास गरेर हुन्छ, उसलाई चाहिँ अल्ट्रासाउन्ड मात्र गरेर बस्यो भने कसरी बस्छ? उसलाई सिटी स्क्यान दिनु पर्यो, एमआरआई दिनु पर्यो, उसको पनि त करियर अगाडि जानु पर्यो नि। सो त्यो हिसाबले सोच्नलाई पनि पूर्वाधार चाहिन्छ। जब जनशक्ति ल्याउने हो भने उसलाई पूर्वाधार दिनुपर्छ। डाक्टर भण्डारी, हामी कार्यक्रमको अन्तिमतिर छौँ। खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सँगै कमिटमेन्टसँगै अहिलेको यो कोरोना भाइरस महामारीको जुन त्रास छ नि, यसबाट चाहिँ बच्नको लागि आम नागरिकलाई एउटा तपाईँको तर्फबाट, तपाईँ आफै पदाधिकारी भएको कारणले प्रतिबद्धता के? मेरो प्रतिबद्धता के छ भने हेर्नुहोस्, अहिलेको फ्रन्ट लाइनमा हजुरले भनेको जस्तो अहिले स्वास्थ्यकर्मी नै हो, उहाँहरूले तपाईँहरूकै हितमा काम गरेको छ। उहाँहरूको अनुरोध मानिदिनुहोस्, सरकारको अनुरोध मानिदिनुहोस्, लकडाउनमा बस्नुहोस्, घरभित्र बस्नुहोस्, सुरक्षित बस्नुहोस् र जुन हात धुनुहोस्, मास्क लाउनुहोस् भनेको छ त्यो फलो गरिदिनुहोस्। हामी तपाईँहरूको लागि स्वास्थ्य क्षेत्रमा लडिरहेछौँ, तपाईँहरू घर बसेर हामीलाई सहयोग गरिदिनुहोस्। केही आवश्यकता पऱ्यो भने फोन नम्बर छन्, कन्ट्याक्ट नम्बर छन्, अहिले त यो मिडिया सबै कुरो छ होइन, सबैलाई एक्सेस गर्न सकिहाल्छ। अत्यावश्यक सेवा बाहेक बाहिर ननिस्किदिनुहोस्, हामी तपाईँहरूको सेवामा छौँ। धन्यवाद। डाक्टर सङ्गीता भण्डारी, प्राध्यापक डाक्टर सङ्गीता भण्डारीलाई आजको यो लकडाउन विशेषमा महत्त्वपूर्ण खास गरी कोरोना भाइरससँगै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका विषयमा रहेर महत्त्वपूर्ण विचार दिनुभयो, जुन प्रतिबद्धता राख्नुभयो, यो अवश्य पनि कार्यान्वयन हुनेछ भन्ने पनि हामी विश्वास गर्छौँ। यो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, हामी यति बेर कुराकानी गर्दैथ्यौँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीसँग। समग्रतामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको योगदान, उसको भूमिका, काम कारबाहीसँगै कोरोना भाइरसको जुन त्रास र सङ्क्रमणको अवस्था छ, यसका लागि प्रतिष्ठानले के गर्न सक्छ, यहाँबाट हामी कसरी बच्ने भन्ने विषयमा रहेर संवाद गऱ्यौँ। पक्कै पनि यसले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको भोलिका दिनहरूमा थप योगदान गर्न सक्नेछ। यो कोरोना भाइरसको सङ्क्रमणबाट पनि आम नागरिकहरू सुरक्षित रहन सक्छन् भन्ने विश्वास गर्न सकिन्छ भन्दै यो लकडाउन विशेषबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।